आजकल हाम्रो फोनमा यति धेरै एप्सहरू हुन्छ फेसबुक, इन्स्टाग्राम, ट्विटर, भाइबर, व्हाट्सएप, मेसेन्जर, ई-सेवा, फोन पे, पठाउ, टुटल, नेटफ्लिक्स, मोबाइल ब्याङ्किङ एप्सहरू एन्ड सो अन। अनि यो सबै एप्सको लागि चाहिँ हामीले डिफ्रेन्ट अकाउन्ट्सहरू क्रिएट गरेर राखेको छौँ। कतिवटा अकाउन्ट्समा त सेम लगइन युजर नेम र पासवर्ड होला र कतिवटा अकाउन्ट्समा डिफ्रेन्ट लगइन युजर नेम र पासवर्ड पनि होला। अझ कतिवटा अकाउन्टको त हामीले सायद पासवर्ड बिर्सि पनि सक्यौँ होला, जुन चाहिँ अब पछि लगआउट गरेर अनि फेरि लगइन गर्दा चाहिँ प्रब्लम हुन सक्छ। अनि यो एप्स बाहेक हामीले डिफ्रेन्ट वेबसाइट्सहरू युज गर्दाखेरिमा पनि कतिवटा ठाउँमा अकाउन्ट्सहरू क्रिएट गरेको छौँ। अब यो सबै अकाउन्टहरूको चाहिँ पासवर्ड याद राख्न पोसिबल नै हुँदैन। सो यो केसमा चाहिँ हामीले पासवर्ड म्यानेजरको प्रयोग गर्न सक्छौँ, जसले चाहिँ हाम्रो पासवर्डलाई म्यानेज गरिदिन्छ। हाई एभ्रिवान, इट्स मी प्रज्ञा। अनि आजको यो भिडियोमा चाहिँ म पासवर्ड म्यानेजर भनेको के हो र यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछु। हाम्रो सबै अनलाइन अकाउन्ट्सहरूमा युजुअली युजर नेम त सेम नै हुन्छ, इमेल एड्रेस, तर पासवर्ड भने हामीले डिफ्रेन्ट राख्नुपर्छ। बिकज सेम पासवर्ड राख्दा प्रब्लम के हुन सक्छ भने भोलि पर्सि चाहिँ तपाईँको कुनै एउटा अकाउन्ट ह्याक भयो भने तपाईँको अर्को अकाउन्ट पनि ह्याक हुने चान्सेस हुन्छ। फर इक्जाम्पल, यदि तपाईँको फेसबुकको पासवर्ड र जिमेलको पासवर्ड सेम छ भने के गरेर भोलि पर्सि तपाईँको फेसबुक ह्याक भयो भने तपाईँको जिमेल पनि ह्याक हुने चान्सेस भयो। सो यो कारणले गर्दाखेरिमा चाहिँ डिफ्रेन्ट अकाउन्ट्समा डिफ्रेन्ट पासवर्डहरू राख्नुपर्छ। अल्सो तपाईँको पासवर्ड चाहिँ एकदम गाह्रो हुनुपर्छ फर अदर्स टु गेस। यदि इजिली गेस गर्न सक्ने, इजिली क्र्याक गर्न सक्ने पासवर्ड भयो भने त्यो सिक्योर हुँदैन। तर प्रब्लम के हुन जान्छ भने हामीले डिफ्रेन्ट अकाउन्ट्समा चाहिँ डिफ्रेन्ट डिफिकल्ट पासवर्ड राख्दाखेरिमा त्यो पासवर्डहरू सम्झिन चाहिँ इम्पोसिबल हुन जान्छ। सो यो केसमा चाहिँ हामीले पासवर्ड म्यानेजरको प्रयोग गर्न सक्छौँ, जसले चाहिँ हाम्रो लागि पासवर्ड क्रिएट गरिदिन्छ, स्टोर गरिदिन्छ र म्यानेज गरिदिन्छ। अनि यो भएपछि चाहिँ हामीले सबै पासवर्डहरू याद राख्नु पर्दैन। पासवर्ड म्यानेजर्सहरू त तपाईँले टन्नै पाउन सक्नुहुन्छ अनलाइन, तर फर्स्टमा चाहिँ तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ इफ यु वान्ट अ लोकल बेस्ड सल्युसन अर अ क्लाउड बेस्ड सल्युसन। लोकल बेस्ड सल्युसनमा चाहिँ तपाईँले पासवर्ड म्यानेजरलाई इन्स्टल गर्नुहुन्छ आफ्नो डिभाइसमा लोकली, अनि त्यो पासवर्ड म्यानेजरले चाहिँ तपाईँको पासवर्डलाई इन्क्रिप्टेड फर्ममा तपाईँको डिभाइसको हार्ड ड्राइभमा सेभ गरिदिन्छ। यो रिलायबल त हुन्छ, तर प्रब्लम के हुन्छ भने यदि तपाईँको डिभाइस चाहिँ हरायो भने वा बिग्रियो भने वा इन वर्स्ट केस चोरी भयो भने चाहिँ तपाईँको पासवर्डहरू सबै गयो। सो अहिलेको पपुलर भनेको चाहिँ क्लाउड बेस्ड सल्युसन हो। क्लाउड बेस्ड सल्युसनमा चाहिँ के हुन्छ भने तपाईँको पासवर्ड म्यानेजरले तपाईँको पासवर्डलाई चाहिँ सेक्योरली कुनै सर्भरमा स्टोर गरिदिएको हुन्छ, जुनलाई चाहिँ तपाईँले जुन पनि डिभाइसबाट जुन पनि टाइममा एक्सेस गर्न मिल्छ। मिनिङ यदि तपाईँको फोन हरायो भने पनि तपाईँले ल्यापटपबाट आफ्नो पासवर्ड एक्सेस गर्न मिल्ने भयो। अब पासवर्ड म्यानेजर कसरी युज गर्ने भनेर डेमोन्स्ट्रेसनको लागि चाहिँ मैले जुन पासवर्ड म्यानेजर युज गर्छु त्यही युज गरेर देखाउँछु। तपाईँहरूले चाहिँ जुनसुकै पासवर्ड म्यानेजर युज गर्नु भए पनि हुन्छ, प्रोसेस अलमोस्ट सिमिलर नै हो। मैले युज गर्ने पासवर्ड म्यानेजर भनेको चाहिँ कास्परस्काई पासवर्ड म्यानेजर हो। तपाईँले जुनसुकै पासवर्ड म्यानेजर युज गर्नु भए पनि फर्स्टमा चाहिँ तपाईँले मास्टर पासवर्ड सेट गर्नुपर्ने हुन्छ, अनि तपाईँको मास्टर पासवर्ड चाहिँ तपाईँले बिर्सिनु हुँदैन, किनभने यो चाहिँ रिकभर हुन सक्दैन। आजकल चाहिँ पासवर्ड म्यानेजर फिङ्गरप्रिन्टबाट पनि अनलक हुन्छ। सो अप्सनमा गएर हेर्ने हो भने अल एन्ट्रिज, फेभरेट्स, वेबसाइट्स, एप्स, यहाँ चाहिँ तपाईँले वेबसाइटको तपाईँको लगइन क्रेडेन्सियल्सहरू सेभ गर्न सक्नुहुन्छ। यता एप्सको लगइन क्रेडेन्सियल्स सेभ गर्न सक्नुहुन्छ। त्यसै गरी ब्याङ्क कार्ड्स, डकुमेन्ट्स, एड्रेसेस, नोट्स यहाँ सबै नै अभाइलेबल छ। अनि पासवर्ड चेक र पासवर्ड जेनेरेटरको पनि अप्सन छ यहाँ। म तपाईँलाई एउटा सानो वेबसाइटको देखाउँछु फर्स्टमा। सो वेबसाइटमा चाहिँ लेट्स से canva.com। सो म चाहिँ आफ्नो क्यानभाको लगइन युजर नेम र पासवर्ड पहिला सेट गर्छु। अब चाहिँ म यसलाई सेभ गरिदिन्छु। सो अब मैले यहाँ ओपन इन ब्राउजर गरेँ भने मेरो canva.com-मा चाहिँ आफै यो लगड इन भएर आउँछ। सो यो चाहिँ मेरो लगड इन अकाउन्ट हो। सिमिलरली म अब एउटा कुनै एउटा एपको लगइन क्रेडेन्सियल सेभ गरेर देखाउँछु। लेट्स से इन्स्टाग्राम। सो म चाहिँ आफ्नो इन्स्टाग्रामको लगइन क्रेडेन्सियल सेभ गर्छु। सेभ। सो यति गरिसकेपछि चाहिँ म आफ्नो इन्स्टाग्राममा जान्छु र मैले यहाँ क्लिक गरेँ भने पासवर्ड अप्सन आउँछ। यसमा चाहिँ म पासवर्ड्समा क्लिक गर्छु।
यो गर्दाखेरिमा मैले आफ्नो फिङ्गरप्रिन्टबाट अनलक गरेँ र आफ्नो इन्स्टाग्रामको डिटेल चाहिँ यसरी यहाँनिर अटो फिल भएर आइदिन्छ। लगइन गर्दाखेरिमा चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट लगड इन हुन्छ। सो पासवर्ड म्यानेजर्सहरूले चाहिँ अटो फिलको पनि अप्सन दिएको हुन्छ। यसै गरी तपाईले चाहिँ ब्याङ्क कार्ड्स, डकुमेन्ट्स, एड्रेसेस अरू कुनै नोट्सहरू पनि यहाँ स्टोर गरेर राख्न सक्नुहुन्छ। यहाँ अर्को भनेको चाहिँ पासवर्ड चेकको अप्सन रहेको छ। यसमा चाहिँ मैले गएर हेरेँ भने यु हेभ वन इन्सिक्योर पासवर्ड, मैले एउटै पासवर्ड युज गरेको रहेछु इन्स्टाग्राम र क्यानभामा, अनि मेरो त्यो पासवर्ड पनि लो स्ट्रेन्थको छ। सो मिनिङ मैले चाहिँ आई हेभ टु चेन्ज माई पासवर्ड असाप। सो पासवर्ड म्यानेजरले चाहिँ यो पनि अप्सन दिन्छ कि तपाईँको पासवर्डको स्ट्रेन्थ कम छ वा तपाईँले एउटै पासवर्ड धेरै ठाउँमा युज गर्नुभएको छ भने यसले चाहिँ तपाईँलाई नोटिफाई गराउँछ सो द्याट यु क्यान चेन्ज यो पासवर्ड। अनि यसमा अर्को अप्सन रहेको छ पासवर्ड जेनेरेटरको। यसले चाहिँ हाम्रो लागि पासवर्ड आफै जेनेरेट गरिदिन्छ, जुन चाहिँ हामीले कपी गरेर सिम्पली अनि कुनै अकाउन्ट क्रिएट गर्दाखेरिमा पेस्ट गर्न सक्छौँ। अब यो पासवर्ड सम्झिन त एकदमै गाह्रो हुन्छ, तर सम्झिनै पनि त पर्दैन नि त, सो इट्स ओके। अलराइट, सो यति नै हो पासवर्ड म्यानेजरको बेसिक्स त। हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि टेकपानाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड आई विल सी यु नेक्स्ट टाइम।